tapi kok dekrek sih panusan panun sih. Sekarang mau cari deh, apa gitu? Berbeda disitu kan, orang bini-bini gitu berbanyak lah. So aja petala pending gitu sih. Mau apa yang sangat beri lah. Malah khusi lah sih. Tapi orang merasa sangat sih. Aku kami sangat mila lah. Kristus kok bagai sih kurang. Aku yang apa sih? Kira ini, bayi. Apa namanya? Bikram wale, na ya. Dhanyawad isu kan? Kali gitu orang bateri, na dhanyawad isu kan? Masa bal kok sangat ini kan? Tiada dhanyawad desa, tiada usaha pun ada. Tapi pada dikira mana ini khusi bagai sih ada. Ya, dhanyawad isu, dhanyawad isu. Bibirunna bahasa mana? Apa translate pada? Gitu, asyik kok gitu. Tapi yang gitu awal bahasa macam mana? Bawa kita, bantu bantu bawa. Jauh sama deh. Kiri, tapi kalau Afrika mana deh? Entah South ini negara itu ada bahasa macam apa? Ini nanya kalau bisikan apa mana? Ya, dhanyawad isu. Kira, problem lah dhanyawad itu utam kira. Sekarang kita kiri, tapi kalau jauh kerja orang, sekarang boleh kira sama saja ramu sama yang ini. Kristen media lah jaga kali berang. Tiap orang macam ini, kita. जस्ते इन्डियन आइडल भयो नेपाल आइडल भयो मैले क्रिश्चियन आइडल गर्न लागेँ आइडल भनेको त मूर्ति हो त्यसैकारण आइडल शब्द हो क्रिश्चियन प्रतिभा भनेर म अस्तिदेखि सोधेर बसिरहेको छु र म कसैको टेलिभिजन चलाउँदा धेरै खर्च हुन्छ त्यही भएर म आफ्नै टेलिभिजन खोल्दैछु अब सायद एक दुई महिनामा तयारी हुन्छ र मैले क्रिश्चियन मिडिया साथीहरूलाई सधैँ सम्हाल त्यो ठाउँमा जङ्गल होस् भनेर मैले तपाईँलाई एडिटिङ गर्ने ठाउँहरू पनि सायद म राखिदिन सक्छु ताकि हामी भेट भइरहोस् होइन भेट भइरहोस् अरे वाला क्रिश्चियन चैनल त्यागो जैसे क्रिश्चियन का मात्रे हो जाना और भाड़ बड़ा होते हैं ना कि ना और तो साधा चैनल भाड़ बड़ा था त्यागो ला पहला कुछ अरे वाला से मौ इसीलिए ना संगीत में सभी बायर वो गांव घर का बायर लाई उत्साह प्रेरणा देने का लगी चाहे मैं जब इन्होंने क्रिश्चियन प्रतिभा चारे करने लगी हो जो तो तबला जानकारी वही नहीं आता हमी सब जन मिले चाहे तपाई म हमी सब मिले चाहे परमेश्वर को महिमा गर्नुपर्छ प्रभुलाई नचिनेका मानिसहरूले हामीले संगीत को क्षेत्रबाट पनि चिनाउनु पर्छ बुझ्नुभयो कसैलाई वचन सुनाएर हुन्छ भने कसैलाई संगीत सुनाएर चाहिँ हामीले परमेश्वर को महिमा उहाँलाई चिनाउनु पर्छ ताकि सबले यीशुलाई चिनोस् धेरैजनाले विरोध गर्छ नचिनेर हामीले उसको दुश्मनी गर्नु हुँदैन विरोध गरिहिन्छ नि होइन अहिले कति कति सञ्जालहरूमा के जातिको मान्छे बोलिहिन्छ होइन तर एकजना मान्छेलाई मैले भने पनि तपाईँ त्यस्तो गर्नुहुन्छ यो त अब त म यो कुरो यहाँ भन्दिनँ उसैलाई पनि एकपल्ट भनेको हुन्छु फेरि पनि भन्छु म है तर यसरी हामीले उनीहरूले चाहिँ विद्रोह जनाउनु भन्दा पनि प्रार्थना गरिदिनुपर्छ सङ्गीतको माध्यमबाट हामीले चाहिँ ती प्रभुलाई नचिनेका मान्छेलाई पनि चिनाउनुपर्छ तपाईँ हाम्रो दायित्व नै यही नै हुन्छ त्यस कारण जति अहिले भाइले म्युजिक भिडियो बनाउनु भयो भोलि हामी एउटा राम्रो फिल्म बनाउनु सबैजना मिलेर बुझौँ न सबजना मिलेर गर्दा त झन् राम्रो हुन्छ नि स्तरीय आउँछ नि त मैले अलिकति आइडिया दिन्छु त्यसमा जाउँ नमिलेको करेक्सन गरौँ ताकि त्यहाँबाट हामी पैसा कमाउँ भन्ने होइन त्यहाँबाट चाहिँ क्रिस्टको सन्देश संसारभरि जाओस् बुझौँ न अनि त्यसलाई बाँकी ट्रान्सलेसन गर्नुपर्छ अरू भाषामा भने पनि त्यो पनि म तपाईँलाई सहयोग गर्न सक्छु म चाहिँ ट्रान्सलेट गर्नु एकदमै सिपालु छु कि मलाई मनपर्छ सबैले बुझोस् भनेर नि हामी सबैजना मिलेर क्रिस्चियन मिडिया कर्मी होस् है मण्डलीले जुन जुन तपाईँहरू जहाँ जहाँ सेवा गर्नुहुन्छ ए त्यो मण्डलीले काम छैन ए त्यो मान्छेले काम छैन कसैलाई तिरस्कार नगर्नुहोस् तुच्छ नठानु सबै हाम्रो परमेश्वरको छोराछोरी नै हो म चाहिँ त्यो दृष्टिकोणले सबैलाई हेर्छु हामी मिलेर राम्रो फिल्म बनाऊँ ताकि सङ्गीत सन्देश जाओस् प्रभुको र अझै हामीले यसरी राम्रो राम्रो काम गर्दै जाउँ यही बधाई र शुभकामना दिँदै मैले धेरै भन्नु छ म भन्नु चाहिँ म भन्दिनँ समयको कारणले गर्दा किनभने बिरामीले कुरिरहेको पनि छ बिहानको म जानुपर्छ बधाई दिँदै अझै हामी अगाडि बढ्दै जाउँ नमिल्ने कुरालाई चाहिँ करेक्सन गर्दै जाउँ ताकि हाम्रो कारणले गर्दा अरू नबाचेका प्रभु नपाएकाहरूले पनि प्रभुलाई चिन्न सौभाग्य पाएको हुन्छ यति भन्दै म आफ्नो बन्द गर्छु जय मसी यो गीतलाई फेरि ठिक हो कबीर लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको बेथलेम गाउँको त्यो सानो ठुलो यसो जन्मेको त्यो ठाउँ ठ्याक्कै हो यसो नगरौँ हामी क्रिस्चियनलाई आइदा जतिजनाले गरिब गरिब अब नगरौँ हाम्रो क्रिस्चियन सङ्गीतलाई स्वच्छ पवित्र राखौँ हालेलुया हाम्रो क्रिस्चियन गीत सङ्गीतलाई स्वच्छ पवित्र राखौँ नयाँ भाकाहरू क्रिएट गरौँ हामी नयाँ भाका सृजना गरौँ प्रभुलाई मागौँ प्रभुले दिनुहुन्छ नि तर यसरी कपि नगरौँ अर्को विषय चाहिँ अब यो तिनवटा विषयमा बोल्न चाहन्छु भन्छ क्रिस्चियन भजनहरू चाहिँ सेकुलर गाई गायिकालाई गाउनु नदिउँ तपाईँलाई कस्तो धारणा लाग्छ क्रिस्चियन भजनहरू चाहिँ गीतहरू चाहिँ सेकुलर गायक गायिकाले गाउनु नदिउँ प्रभुको महिमा हुँदैन त्यहाँ पनि
उहाँले चाहिँ प्रभु धेरै जनाले प्रभुलाई विश्वास गरे सृष्टिकर्ताको लागि दिन्छ तर मेरो विचारमा चाहिँ म धेरै गायकहरू चलाउँछु सेकुलर धेरै मेरो गीतहरू सेकुलर गायिकाले गाएको छ तर पहिला जहाँ म संसारमा थिएँ प्रभु नपाउँदा मैले चलाएको उनीहरूलाई भने मेरो गीत गाइदिन्छ कतिजना गुनासो पनि गर्छ खोइ भजन गाउनु दिएको मलाई हुन्छ रामकृष्ण रकालहरू छन् सत्येश्वर प्रासहरू धेरै छन् तर म चाहिँ प्रभुको महिमा हुँदैन मेरो विचारमा चाहिँ म त अब एकदमै मेरै गुरुको मारै टाका पनि भन्नु चाहेको होइन कमसे कम प्रभुको भजन गाउने व्यक्ति चाहिँ पानीको बत्तिसमा लिएकै हुनुपर्छ हालेलुया तपाईँले कतिजना सहमत हुनुहुन्छ कि हुनुहुन्न है यो विषयमा पानीको बत्तिसमा लिएको हुनैपर्छ प्रभु यीशु ख्रीष्ट मेरो उद्धारकर्ता मुक्तिदाता हो भनेर व्यक्तिगत उद्धारको बारेमा बुझेको हुनुपर्छ उसले अनि मात्रै उसले फिलिङमा गाउँछ प्रभुको प्रभुलाई सम्झेर फिलिङमा गीत गाउँछ त्यो गीत आशिषमय हुन्छ चाहे त्यो म्युजिकमा साधारण गीत गाउने व्यक्ति होस् तर त्यो उसले गाएको गीत चाहिँ आशिषमय हुन्छ महिमा हुन्छ प्रभुको अनि उनीहरूलाई चाहिँ गीत गाउँदै दिन प्रभुलाई विश्वास गरेको थिएन धेरैजना नाम भन्दिनँ धेरैजनालाई धेरैजनाले गाएको छ गीतहरू कुन्ती मोक्तान दिदीले गएको छ नाम भनिहाल्यो मैले सत्य स्वरूपले गएको छ थुप्रोले गएको छ गाउनु दिएको छ हाम्रो कर्म ज्ञान भाइले धेरै गाउनु भएको छ अनि धेरैले गाउनु भएको छ उनीहरूले विश्वास गर्दैन प्रभुलाई अहिलेसम्म विश्वास दाम र नामको लागि दाम र कामको लागि मात्र हुन्छ नामको लागि अनि त्यो चाहिँ के हुन्छ भने प्रभुको महिमा हुँदैन उसलाई दिएको पारिश्रमिक गएर भरे रक्सी खान्छ रोट खान्छ सक्छ तर एउटा क्रिस्चियन साधन गायक गायिकालाई गाउनु दिएन त्यसले पाएको रकमबाट थोरै रकम पाउला तर त्यसले मण्डलीमा दशांश दिन्छ हालेलुया यो कुरो चाहिँ हामीले लागू गर्नुपर्छ क्रिस्चियनहरूले क्रिस्चियन सङ्गीतकर्मीहरूले अनि यहाँ पास्टरहरूले सबैको जिम्मेवारी अनि यहाँ म अति अति म पुगिसकेको थिएँ म भएको कुरा गर्दैछु यहाँ अब हाम्रो क्रिस्चियन गायक गायिकाले क्रिस्चियन भजन बाहेक सेकुलर गीत गाउँछ ल गाउँ गाओस् सेकुलर गीत गाइरहेको छ गाउँ गाओस् त अन्य धर्म आस्थाको गीत नगोस् भन्ने मेरो चाहना हो म एउटा जिम्मेवारी सङ्गीतकार भएको त्यो गर्दा म आफै पनि हिन्दू धर्मबाट नै आएको नि त मैले पहिल्यै भजन बनाएको तर अहिले बनाउँदिनँ नि त म परमेश्वरको राज्यमा आएर सबै बिहान गरेँ डिलिट गरेँ त्यो कुरालाई अनि प्रभुको महिमा हुन हुँदैन त्यस्तो अनि त्यस्तो कुरामा चाहिँ अन्य आस्थाहरूको विषयमा चाहिँ किन अनि अन्य आस्थाहरूको धार्मिक जस्तै साक्य लामा गीत गाउँछ हामी राई क्रिस्चियन राई गायक गायिकाहरू छन् साक्य लामा पनि गीत गाउँछ अनि कतिजनाले तिजको गीत गाउँछ कतिजना जोसुले नाम भनिदिन धेरैजना छ यस्तो मैले नै गाउनु दिएको गायक गायक गायिका पनि छ अब मैले बिहान गरेँ उनीहरूलाई गाउनु म मजबुर भएँ सक्दिनँ अब उहाँलाई प्रभुको भजन गाउनु दिँदिनँ उहाँले गल्ती गरिहाल्यो अब म गाउनु दिँदैन मेरो सङ्गीत भजन मेरो सङ्गीतको गीत चाहिँ एउटा नजान्ने क्रिस्चियनलाई चाहिँ गाउनु लाउँछु म किनकि म पनि सङ्गीत पढेको छु बुझेको छु अनुभव छ तर म त्यसलाई सिकाएर भए पनि राम्रो गायिका बनाएर गायक बनाएर गाउनु लाउँछु मेरो चाहना चाहिँ यो त्यस कारणले गर्दा हाम्रो इसाई सङ्गीतकर्मीहरूले गायिकाले सेकुलर गायक गायिकालाई प्रयोग नगरोस् भन्ने एउटा चाहना हो तिनवटा कुरो भने मैले एउटा गीत कपी नगर्नु क्रिस्चियनहरूले संसारिक गीत कपी गरेर भजन नबनाउनु दोस्रो हाम्रो इसाई भजनहरू सेकुलर गायक गायिकालाई गाउनु नदिनु संसारिक गायक गायिका प्रभुको महिमा हुँदैन प्रभुलाई मन पर्दैन यो कुरो मेरो विचारधारामा अनि अर्को हाम्रो इसाई गायक गायिकाले अन्य धर्म आस्थाको गीत पनि गाउनु हुँदैन आधुनिक गायकहरूले आधुनिक पनि गाउँदैन यहाँ हाम्रो एल्सदाईको ग्रुपहरूले त आधुनिक संसारिक गीतै गाउँदैन माया प्रीतिको गीतै गाउँदैन हो कि नजु हो कि तर हाम्रो इसाईहरूले चाहिँ आज एकदम लेबल भयो एकदम एक्सिबल भयो कि उनीहरूले जे पनि गाइदिने पैसाको लागि तिजको गीत गाउने धेरै दिदी बहिनीहरू छ नाम चलेको भन्दिनँ म अन्त मलाई दुःख लाग्यो धेरै गीत गाउनु दिएँ
Tada angin mari Kristus kada mutono bat. An yo nomor bani ora mira chana. Yeti na mira bani. Aku tahu di media tu. Bayar di saat yang di yukuro sih. Logi di nomor sih yukuro. Apa mau ini? Bani cai. Apa cuma bimotan? Tuh bani mau bilang sih. Mira yang ada pinti. Music video bimotan. Ayo zaman mana video mana ya zaman. Video ini play bani. Duka lagi. Video mari edi sakit sih, tuh ibrik pada edi sakit. Tapi sama sama ini standar kita. Amro James Nirala, amro guide jiwa, ada di guide jiwa. Miru, saya boleh jadi kami Cina jangan nanti, uang saya guide pun udah jalan bener. Semua di aja. Izin kalau mau deh tahu pakai uang deh. Amro kau mau untuk deh sih, bahwa bisa kami miliar kerja langsung. Or uang deh, link mau beri ke swasta. एकदमै शानदार छ समय सन्दर्भ अनि भूकम्पलाई कोरोनालाई जोडेर अनि प्रभुलाई यो यसो सुरुमा सुन्दा चाहिँ प्रार्थनाको गीत जस्तो सुनिन्छ प्रार्थनाको बिन्तीको कुरोहरू छ अनि अर्किम अन्तिममा गएर चाहिँ यसले के दिन्छ एउटा इतिहास बोकेछ के क्रिश्चियन इतिहास बोकेछ पछि गएर के हुन्छ भन्ने कुरो यो गीतले बोकेछ मैले सुन्दामा मैले सुन्दामा यो गीत चाहिँ अनि अन्तिममा गएर आगमनको कुराहरूलाई राख्दैछ त्यो अन्तिममा गएर आर्यमा धेरै सोचे सबै घटना हुनु चाहिँ प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनको सङ्केत हो भन्ने खालको एउटा सन्देश दिनुभएछ उहाँले गीतले यो एकदमै आशिषमय गीत बनेको छ अनि आशिषमय शब्द सङ्गीत एरेन्ज सबै कुरो मलाई राम्रो लागेछ शब्द राम्रो लेख्नु भएछ उहाँ स्वयंले लेख्नु भएको संगीत स्वयंले नै गर्नु भएको अनि संगीत गायन त उहाँको राम्रै छ गायन राम्रो छ एकदमै यो गुरुमा चाहिँ यो गीत तपाईँले सुनिदिनुहोस् राम्रो सुन्नुहोस् गीत भन्ने चाहिँ यस्तो गीत एकपल्ट सुन्दा चाहिँ मजा आउँदैन तपाईँले डोरे तेरे सुनिरहनुहोस् डोरे तेरे तब तपाईँलाई त्यो गीतले चाहिँ छुन्छ अनि मैले पनि हिजो बेलुका कति बजी एघार बजीदेखि सुनि होला बाह्र बजीसम्म सुनिरहेँ मैले अन्त यसको शब्दहरू भित्रभित्रको कोरोनामा के भयो अनि मान्छे कतिजना गरिब दुखेर खान पाएन कोरोनाको समय भूकम्पको समयमा यो सबै भिडियोमा दर्शाएको छ अनि शब्दले के दर्शाएको छ भिडियोमा त्यो ढङ्गले देखाइदिन्छ यो एउटा एकदमै हाम्रो अघि भिडियो बनाउने भाइकै एउटा करामत हो यो राम्रो गर्नुभएछ उहाँले अनि राम्रो भएको छ यस्तो उत्कृष्ट हुनुपर्छ भन्ने पनि छैन तर हाम्रो इसाई क्षेत्रमा इसाई समाजमा चल्ने खालको योग्यको भाषा हामीलाई त्यो एकदमै बलिउडको जस्तो हुनु परेको छैन फिल्मी जस्तो हुनु परेको छैन हामीलाई चाहिँ सन्देशमूलक होस् यो कुरोले सन्देश दिन्छ यो गीतले अनि यो गीत म बारम्बार सुनिरहेछ एकदमै राम्रो छ अनि यहाँ सुधार्नुपर्ने कुराहरू खासै केही छैन मैले अघि उहाँलाई भनिसकेको थिएँ यहाँ भन्दिनँ म उहाँलाई तपाईँले यो बुझ्नुहुन्न अनि सबै प्रकारको राम्रो प्रकारको गीत बनेको छ उहाँ एउटा असल गायक हुनुहुन्छ उहाँको भोकलमा डेप छ डेप भनेको चाहिँ पन्च छ उहाँको भोकलमा म्युजिक बुझ्नेले जानुहुन्छ डेप पन्च भनेको उहाँको लो भोकलमा राम्रो छ हाई भोकलमा पनि राम्रै छ तर लो भोकल चाहिँ अझै राम्रो लाग्यो उहाँको एकदम गहकिलो लाग्यो स्वर गहकिलो छ उहाँको अनि मजाको प्ले बेक सिङ्गर हुने खालको फिल्ममा गाउने टाइपको उहाँको भोकल छ अनि भविष्यमा फिल्म बनाउने कुरा नि उहाँले गर्नुभएको छ सायद होला उहाँको भोकलमा एउटा डम छ क्या अनि यस्तै सङ्गीत क्षेत्रमा यस्ता यस्ता गायक हुँदाहुँदै हामी चाहिँ किन कर्म कल्चर चलाउने हामी चाहिँ किन मैले भनेको किन सत्य स्वरूप चलाउने उनीहरू त संसारमा नाम कमाएकै छ नि दाम छ सबै हाम्रो मान्छेहरूलाई चलाउँ भन्ने चाहिँ मेरो चाहना छ म आफै पनि सङ्गीतकार सेकुलर सङ्गीतकार गायकहरूसँग सबै उठबस गरेको मान्छे तर म उनीहरूसँग अहिले चाहिँ काम गर्दिनँ परमेश्वरको भजन चाहिँ उनीहरूसँग काम गर्दिनँ भन्यो भने गाइदिन्छ तर म गाउनु लाउँदिनँ किन प्रभुको महिमा हुँदैन मेरै भाइ पनि गायक छ दार्जिलिङमा राम्रो गीत गाउँछ खोइ त त्यो मलाई त एउटा पनि चान्स दिँदैन पहिला प्रभुलाई विश्वास गर घुँडा टेक बत्तिसमा दि अन्त म तँलाई गाउनु दिन्छु म चाहिँ यस्तो
मलाई चाहिँ यस्तो लाग्छ तर सबै म जस्तो हुँदैन म चाहिँ अलि कठोर टाइपको भन्छ मेरो घर परिवारले पनि जियोस यो गीत एकदमै राम्रो पनि छ हामीले जेम्स निरोला हाम्रो गायकलाई उठाउनु पर्छ उहाँको अहिले त अब क्यासेट बेचेर सिडी बेचेर पैसा लगानी उठाउने जमाना छैन अहिले अहिले चाहिँ जति तपाईँले सब्सक्राइब गर्नुहुन्छ जति तपाईँले सेयर गर्नुहुन्छ त्यहाँबाट युट्युबबाट आएको पैसाले नै उहाँले चाहिँ त्यो लगानी उठ्ने हो त्यस कारणले गर्दा हामी कन्जुसे नगरौँ तपाईँको आफ्नो मान्छेहरू अब यो पनि सन्देश दिन लागेको मैले आफ्नो मान्छेहरू जतिजना एकजनाले सयजनालाई सेयर गरे पनि त्यो सयजनाले अरूलाई सेयर गर्छ त्यतिकै त एक थुकी सुकिन हजार थुकी नदी भन्छ नि त्यसरी हुँदै जाने अनि जति भ्युज पर्छ उति युट्युबमा पैसा आउने त्यस कारणले गर्दा उहाँलाई उठाउँ उहाँ जस्तो गायकलाई उहाँ अब अलि उहाँ उमेरले त धेरै उमेर पुगिसक्नु भएको भएको होला तर सङ्गीत लाइनमा चाहिँ उहाँले के गर्नुहुँदैछ सङ्घर्ष गर्नुहुँदैछ प्रभुको महिमाको लागि अनि त्यस कारणले गर्दा अब उहाँलाई चाहिँ हामीले उठाउनुपर्छ उचाल्नुपर्छ उहाँको गीत एकदमै आशिषमय छ कुनै कमी कमजोरी मैले देखेको छुइनँ अलिक प्राविधिक कमी कमजोरी चाहिँ छ तर त्यो मैले उहाँलाई भनिसकेको छु भविष्यमा त्यो कुरोहरू सम्हाल्नुहुन्छ उहाँको कमजोरी होइन त्यो चाहिँ प्राविधिक कमजोरी हो अनि जे गर्नुपर्ने यो उहाँले पछि गर्नुहुन्छ राम्रो छ अनि तपाईँलाई धेरै समय दिएँ म क्षमा प्रार्थी छु अनि यो धेरै समय दिएकोमा तपाईँहरू सबैलाई सुनिदिनु भयो विशेष सन्देश सुनिदिनु भयो तपाईँलाई धन्यवाद सञ्चालन भाइ यहाँ उठिसक्नु भएछ र फेरि पनि जय मसिंह धन्यवाद सबैलाई।